आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सधैँझै आज पनि हामी योग र जीवन कार्यक्रममा विभिन्न विषय सम्बन्धी विभिन्न सामग्रीहरू लिएर आएका छौँ। दर्शकवृन्द, आज हामी ज्ञानको कुरा गर्छौँ र जीवनमा आफ्नो मनमा कुनै पनि कुरा आउँदाखेरि शुद्ध किसिमको विचारहरू आउनुपर्छ अनि हृदय सफा हुनुपर्छ। त्यसको साथै आफूले कुनै पनि कुरा गर्दा बुझेर गर्नुपर्छ। यदि हामी नबुझिकन अगाडि बढेको छौँ भने अन्धकारमा हाम्रो यात्रा टुङ्गिन्छ। त्यसै गरेर कुनै पनि काम गर्दा इमान्दारितापूर्वक यदि गरेनौँ भने हामी सफल हुन सक्दैनौँ। सफल भए पनि अरूलाई दुखी तुल्याउँछौँ। जब हामी अरूलाई दुखी तुल्याएर कुनै काम गर्छौँ, इमान्दारी बन्दैनौँ, धोकाधडीमा आफूलाई राख्छौँ, त्यो बेलामा आफ्नो मन पनि शान्त र शुद्ध हुँदैन। दर्शकवृन्द, अब त्यसको लागि हामी योग अभ्यास गरौँ। योगले हामीमा पवित्रता बनाउँछ, आफैलाई प्युरिटीमा राख्नलाई मद्दत गर्दछ। त्यसपछि माइन्डलाई क्ल्यारिटीमा राख्नको लागि मद्दत गर्छ। हामी मनलाई शुद्ध, त्यसपछि हाम्रो दिमागबाट नेगेटिभ कुराहरूलाई हटाउनको लागि हामी योग गर्छौँ सधैँ र हामी एउटा सबल सक्षम किसिमको व्यक्तित्व आफैलाई सत्य कुरामा सत्यतर्फ हामीले आफूलाई अग्रसर गराउनलाई योगले हामीलाई मद्दत गरिराखेको हुन्छ। हामी आफूलाई समग्रमा एउटा राम्रो नागरिकको रूपमा, राम्रो मान्छेको रूपमा, राम्रो परिवारको सदस्यको रूपमा अघि बढाउनलाई, वृत्ति विकास गर्नलाई योगले मद्दत गर्दछ। आउनुहोस् दर्शकवृन्द, आजको योग कार्यक्रम सुरु गरौँ। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। आज सबैभन्दा पहिला सधैँझै हामी मुद्रा योगबाट सुरु गर्छौँ। हातहरूलाई महामुद्रामा राखौँ। आज प्राण मुद्रा गर्दाखेरि दुईटा औँला, छोरी औँला र माझी औँलालाई सिधा अगाडि राख्छौँ। साइली औँला र कान्छी औँलालाई बुढी औँलासँग टच गराउँछौँ, जोड दिन्छौँ। तीनवटा औँलाहरू जोडिएको छन्। दुईटा औँला सिधै अगाडि छ। दुवै हातको सिधा राखौँ। ढाडलाई सिधा राखिदिउँ। हल्कासँग आफू बसेको पुरै जमिनमा आफ्नो वेटलाई राखौँ। शरीरलाई हल्का बनाऊँ। हातहरूलाई सिधा गरौँ। मुस्कुराउँदै श्वास लिउँ, छोडिदिउँ। फेरि हल्का श्वास लिउँ, छोडिदिउँ। हामीलाई प्राण मुद्रा गर्नाले सबैभन्दा पहिला त प्राण शक्ति बढाउने काम गर्छ। शरीरमा ऊर्जाहीन भएको महसुस भएको बेलामा प्राण मुद्रा गर्नाले शरीरलाई ऊर्जाशील बनाउँछ। तुरुन्तै शरीरमा स्फूर्ति आउँछ। हामीले केही बेर आफ्नो समयअनुसार प्राण मुद्रालाई अभ्यास गर्न सकिन्छ। शरीरमा प्राण शक्ति बढाउनको लागि पनि यसले मद्दत गर्छ। फेरि पनि याद गरौँ, दुईटा औँला, छोरी औँला र माझी औँला सिधा छ अनि बुढी औँलासँग बाँकी कान्छी औँला र साइली औँलालाई, यहाँ बिचको औँलालाई जोड दिउँ। याद गरौँ, हेरौँ, दुईटा औँला सिधा छ, तीनवटा औँला जोडिएको अवस्थामा छ। काखमाथि राखौँ। अब श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। केही बेर हामी मुद्रा ध्यान गर्छौँ।
शरीरमा पुरै अक्सिजन प्राप्त भएको महसुस गरौँ। अक्सिजन प्राप्त भएको छ। प्राण मुद्राले प्राण शक्ति बढाइराखेको छ, याद गरौँ। छातीमा हल्कापन आएको छ, शरीरमा स्फूर्ति बढेको छ। समय अनुसार हामी प्राण मुद्रालाई केही बेर अभ्यास गर्न सक्छौँ। अझै केही बेर अभ्यास गर्न सक्छौँ आफ्नो समय अनुसार। रिल्याक्स, विश्राम। हातहरूलाई खोलिदिउँ, महामुद्रामा राखौँ। अब सधैँ चाहिँ केही बेर सूक्ष्म व्यायामहरू गर्छौँ। हातलाई सिधै अगाडि ल्याउँ, काँधबाट सिधा अगाडि, औँलालाई अप and down, up and down, up and down, out and in, बाहिर अनि भित्र, बाहिर भित्र, बाहिर भित्र। हातको हत्केलालाई सिधा राखौँ, प्रेस। दाहिनेलाई अगाडि, फेरि देब्रेलाई अगाडि। काँधमा खिचाव, कुइनामा खिचाव महसुस गरौँ। दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। केही बेर यही क्रमलाई जारी राखौँ। अगाडि पछाडि, अगाडि पछाडि। बसेरै हामीले यो अभ्यासहरू गर्न सकिन्छ। सूक्ष्म व्यायामलाई अगाडि पछाडि पुरै तन्काइदिउँ, माथि लैजाउँ, अझै माथि, अझै माथि, अझै माथि। श्वास भरौँ, फेरि अगाडितर्फ, डाउन, डाउन। मुट्ठी बनाऊँ, फेरि अप, डाउन, अप। माथि लैजाउँ, हातलाई सिधै माथि, काँधदेखि तन्किराखेको छ। श्वास भरौँ, फेरि अगाडितर्फ पुरै तन्काइदिन्छौँ। बुढी औँलालाई भित्र राख्नु, मुट्ठी बनाऊ, मुट्ठीहरू अगाडितर्फ घुमाइदिउँ हल्कासँग। भित्रबाट बाहिरतर्फ घुमाउँछौँ, बाहिरबाट भित्र अनि भित्रबाट बाहिर, पालैसँग। आफ्नो सहजता अनुसार बिस्तारै। के कुरा याद गर्छौँ हामी भने काँधबाट हात सिधै अगाडि छ, त्यति याद गर्छौँ। दुवै साइडमा नक्कल जोडिदिउँ, औँलाको नक्कलहरू जोडिदिउँ आफूतर्फ फर्काएर। श्वास भरौँ, अझै काँधलाई अगाडि, फेरि नक्कल जोडिदिउँ पछाडि। औँलाहरू जोडिदिन्छौँ, अझै तन्काउँ, माथि लैजाउँ, लक गरौँ। चोरी औँला सिधै माथि छ, माथि लैजाउँ। श्वास भरौँ। देख्दा सामान्य देखिने सूक्ष्म व्यायामले हाम्रो शरीरलाई लचकता ल्याउनलाई, त्यसपछि हाम्रो शरीरमा जहाँ जहाँ जाम छ, स्टिफनेस छ, त्यसलाई हटाउन मद्दत गर्छ। दायाँ बायाँ झुल्छौँ, दायाँ बायाँ झुल्छौँ। जसरी हावा लाग्दा रुखको हाँगा या पातहरू हल्लिन्छ, दायाँ बायाँ झुल्छौँ। शरीरलाई हल्का राख्दै झुलाइदिन्छौँ, दायाँ बायाँ। रिल्याक्स। अझै माथि, अझै माथि तन्काउँ। नमस्ते मुद्रामा लैजाउँ हातलाई आफै, नमस्कार मुद्रामा। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। अझै माथि, पुरा श्वास भरौँ पेटभरि। श्वास भर्दा अझै माथि तन्किन्छौँ। श्वास छोड्दा जहाँ छौँ त्यही विश्राम गर्छौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। रिल्याक्स, रिल्याक्स। नमस्कार मुद्राले हातहरूको पुरै तन्काइलाई
मद्दत गरिराखेको छ। हातलाई अझै माथि तन्काउँछौँ। काँधलाई, काँधको भागलाई, करङको भागलाई, नाभिदेखि हामी श्वास लिन्छौँ र बिस्तारै छोडिदिन्छौँ। शरीरभरि अक्सिजन फ्लो हुनलाई मद्दत गरिराखेको छ। श्वास लिँदा र छोड्दै याद गर्छौँ। यहीँनिर श्वास लिन्छौँ, केही बेर रोक्छौँ, होल्ड गर्छौँ अनि बिस्तारै छोडिदिन्छौँ। बिस्तारै बिस्तारै हातहरूलाई श्वास भरौँ र छोड्दै छोड्दै साइडबाट ल्याउँछौँ। रिल्याक्स। शरीरमा हल्कापन महसुस गरौँ। श्वास छोडिदिउँ। अब केही बेर हामी पवन मुक्त आसनको आसन गर्छौँ। बिस्तारै बिस्तारै जहाँ छौँ आफ्नो योगा म्याटमा पल्टिदेऊ। खुट्टाहरूलाई सिधै शवासनमा पल्टिन्छौँ। दुईटै खुट्टाको बिचमा केही ग्याप छ। श्वास भरौँ। बिस्तारै दाहिने खुट्टालाई उचालौँ, मोडौँ। श्वास भरौँ। भर्दै भर्दै आफूतर्फ लिएर आउँ, पेटतर्फ, छातीतर्फ। बिस्तारै दुवै हातलाई अगाडि लैजाउँ, लक गरौँ। घुँडालाई अझै आफूतर्फ, अझै आफूतर्फ। औँलाको टेप्सलाई सिधा गरौँ। दाहिने खुट्टाको देब्रे खुट्टा पुरा जमिनमा छ, याद गरौँ। अब श्वास भरौँ। भर्दै भर्दै बिस्तारै घुँडातर्फ, गर्दनलाई नाक या निधारले घुँडामा छुन्छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। गर्दनमा पुरा खिचाव छ, खुट्टामा। श्वास भरौँ, छोडिदिउँ। पवन मुक्त आसनले वायु विकारलाई समाप्त गरिदिन्छ। ग्यास्ट्रिकको समस्या आफै हराएर जान्छ। पवन मुक्त आसनलाई हामी दोहोऱ्याउँदै फेरि पनि गर्न सक्छौँ। केही बेर होल्ड गर्छौँ पोजिसनमा। श्वास भरौँ, छोडौँ। श्वास भरौँ, छोडौँ। पुरै श्वास भरौँ, छोड्दै छोड्दै विश्राम। टाउकोलाई जमिनमा। श्वास छोड्दै छोड्दै खुट्टालाई छोडिदिउँ, सिधा गरौँ। हातहरू सिधा छन् कम्मरको साइडमा। अब देब्रे खुट्टाको पवन मुक्त आसन उठाउँ, मोडौँ, आफूतर्फ लिएर आउँ, पेटतर्फ। हातले समातौँ, लक गरौँ। आफूतर्फ अझै तालौँ। श्वास भरौँ। गर्दनलाई बिस्तारै उठाउँछौँ, घुँडातर्फ। नाक या निधारले घुँडामा पुरै छुन्छ। दाहिने खुट्टा जमिनमा छ। औँलाको टिप्सहरू आफूतर्फ, पुरै जमिनमा छ दाहिने खुट्टा। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। महसुस गरौँ खिचावलाई। केही बेर पोजिसनमै होल्ड गर्छौँ हामी। श्वास लिँदै छोड्दै स्थिर बनेर। श्वास भरौँ। छोड्दै छोड्दै विश्राम। टाउकोलाई जमिनतर्फ, खुट्टालाई विश्राम। दुवै खुट्टालाई एक साथमा मोडौँ। पेटतर्फ अनि छातीतर्फ बिस्तारै लिएर आउँ। श्वास भर्दै भर्दै हातले लक गरिदिउँ, घुँडानेर समात्छौँ। श्वास भरौँ। अब टाउकोलाई उठाउँछौँ, बिस्तारै दुईटा घुँडाको बिचमा।
पूर्ण पवन मुक्तासन। दुईटा घुँडाको बीचमा नाक र निधार स्थिर बनाऊ। स्थिरम सुखम आसन। योगमा स्थिरताको जरुरी हुन्छ। श्वास लिँदै छोड्दै अगाडि पछाडि गर्न सकिन्छ। घाडको पुरै मसाज। शिरलाई तल राख्यौँ, दायाँ अनि बायाँ। खुट्टालाई खोल्दिउँ, श्वास भरौँ, बिस्तारै छोड्दिउँ, श्वास भरौँ, बिस्तारै छोड्दिउँ। रिल्याक्स। बिस्तारै बिस्तारै आफ्नो दाहिने कोल्टो फर्किँदै दुवै हातको सपोर्टले उठेर बसौँ। हातहरू महामुद्रामा। बिस्तारै हातलाई प्राण मुद्रामा लैजान्छौँ। दुईटा औँला सिधा छ। चोरी औँला र साइडको औँला, तीनवटा औँला जोड्छौँ प्राण मुद्रामा। केही बेर ध्यान गर्छौँ हामी। आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। आदरणीय दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ पूज्य श्री श्री रविशंकरजीको छ। श्री श्री रविशंकरजी भन्नुहुन्छ, तिम्रो हृदयमा शुद्धता, मनमा स्पष्टता र तिमीले गर्ने काममा इमान्दारिता जब हुन्छ अनि मात्रै तिमी सफल मान्छे बन्न सक्छौ, आफैमा आनन्दित हुन सक्छौ। दर्शकवृन्द, हामी अघि कुरा गरे जस्तै जब जब हामी आफूमा क्लिन हुन्छौँ, बाई हार्ट हामी क्लिन हुन्छौँ, हृदयलाई शुद्ध राख्छौँ, तब खुसी आफैमा आउँछ। यो खुसी हुनको लागि एकदमै महत्त्वपूर्ण मन्त्र पनि हो। जब जब हामी ध्यान गर्छौँ, ध्यानले हाम्रो मनमा क्ल्यारिटी ल्याउँछ, स्पष्टता हुन्छ के गर्ने या नगर्ने कुरा। खराब कुराबाट हामी टाढा हुन्छौँ। त्यसै गरी हामीले गर्ने काममा इमान्दारिता आफै आउँछ। हामी अरूलाई धोकाधाडीमा राख्नु हुँदैन, ठग्नु हुँदैन। यस्तो किसिमको आफैलाई पनि हामीले पछाडि पार्ने कुरा चाहिँ यी तीनवटा कुरा नहुँदाखेरि भइराखेको हुन्छ। हामी जब योग ध्यान प्राणायाम गर्छौँ, आफू सत्वमा बस्छौँ, सात्विक तत्त्व हामीमा बढाउँछ योग ध्यान प्राणायामले, र हाम्रो मनमा क्ल्यारिटी हुन्छ, हाम्रो हृदयमा जहिले पनि शुद्धता हुन्छ र काममा इमान्दारिता हुन्छ। यो कुरालाई मनन गरौँ। आफैलाई एउटा शान्तिमा बसेको अनि सौहार्दपूर्ण वातावरणमा बसेको मान्छेको रूपमा अगाडि बढाउन सकौँ र समाजलाई र आफ्नो परिवारलाई राम्रो योगदान दिउँ। हस्त दर्शकवृन्द, आजको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।